नमस्कार, तपाईँहरूलाई स्वागत छ मेरो भान्साघर युट्युब च्यानलमा। यस्तो तपाईँहरूलाई पनि हुन्छ होला, जब लडाइँ झगडा गर्छन् त्यतिखेर तपाईँहरूको हात खुट्टा काँप्ने गर्छ र शरीर पनि काँप्ने गर्छ। यदि तपाईँहरू घरमा कसैसँग लडाइँ झगडा गर्नुभयो भने अथवा ठुलो स्वरमा कसैसँग बोल्नुभयो भने तपाईँहरूलाई रिस उठ्छ अनि तपाईँहरूको हात खुट्टाहरूमा शरीरमा धेरैभन्दा धेरै काँप्न थाल्नुहुन्छ। यसको अलावा पनि कुनै मानिसहरूमा यस्तो पनि हुन्छ कि उनीहरूले कसैको लडाइँ झगडा देखे भने या घरमा कसैको लडाइँ झगडा हुँदैछ र उनीहरूले देखे भने उनीहरूको शरीरमा धेरैभन्दा धेरै कम्पन अथवा शरीर काँप्ने, हात खुट्टा काँप्ने, डर लाग्ने यस्तो पनि हुन्छ। हेर्नुहोस्, डर त हामी सबैलाई लाग्छ, कसैलाई कम्ती डर लाग्छ त कसैलाई धेरैभन्दा धेरै डर लाग्छ। अनि कुनै मानिसहरू लडाइँ झगडालाई लाइटली लिन्छ अनि कुनै मानिसहरू यस्ता पनि हुन्छन् कि उनीहरूले लडाइँ झगडा देखे या उनीहरूसँग कसैको लडाइँ झगडा भयो भने त्यसलाई गम्भीरताको रूपमा लिन्छन्। यस्ता मानिसहरूलाई धेरैभन्दा धेरै शरीरमा हात खुट्टा काँप्ने, शरीर काँप्ने समस्याहरू देखिन्छ। लडाइँ झगडा गर्नु र लडाइँ झगडा हेर्नु र रिस उठ्दामा या ठुलो आवाजमा कुरा गर्दा हात खुट्टा काँप्नु या शरीरमा कम्पन हुनु, यो प्रब्लम उनीहरूलाई बेसी हुन्छ जसले चिन्ता ज्यादा लिन्छन् र जसलाई चिन्ता र डर लाग्छ अनि जसलाई डिप्रेसन या चिन्ता घबराहटको गम्भीर समस्याहरू छ भने र उनीहरूलाई बेसी हुन्छ जसले छिट्टोभन्दा छिट्टै टेन्सन लिन्छन्। उनीहरूलाई पनि यस्तो हुनसक्छ जसलाई अरूहरूको कुराले छिट्टो आफ्नो मनमा लगाउँछन्। नर्मल व्यक्तिहरूभन्दा उनीहरू सेन्सिटिभ हुन्छन्। सबैभन्दा ज्यादा शरीर काँप्ने, हात खुट्टा काँप्ने समस्या त्यो व्यक्तिहरूलाई हुन्छ जसले ज्यादा नशाहरू गर्छन् या त्यो व्यक्तिलाई हुन्छ जसले पान मसालाको सेवन गर्छन्, गुटखा, खैनी, चुरटको सेवन गर्छन्। उनीहरूकोमा यो समस्या धेरैभन्दा धेरै देखिन्छ। लडाइँ झगडाहरू हेर्दाखेरि शरीर हात खुट्टा काँप्ने, शरीर काँप्ने या लडाइँ झगडा हुँदाखेरि शरीर काँप्ने, हात खुट्टा काँप्ने यो ठुलो बिमारी होइन। यस्तो हुनुको पछाडिको कारण के हो भनेर तपाईँहरूलाई थाहा हुनुपर्छ। जब तपाईँहरू मानसिक तनावमा हुनुहुन्छ या डिप्रेसनमा हुनुहुन्छ, चाहे त्यो लडाइँ झगडाको कुरा होस् या अरू कुनै कुरा होस्, लडाइँ झगडा हुँदाखेरि तपाईँहरू चिन्तामा आउनुहुन्छ या तनावमा आउनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूको मुटु छिटोभन्दा छिटो धड्किने गर्छ। यसैले गर्दाखेरि तपाईँहरूको मुटुको धड्कन बढ्ने गर्छ अनि ब्लड प्रेसर पनि बढ्ने गर्छ र तपाईँहरूको सास पनि फुल्ने गर्छ र तपाईँहरू जब सास फेर्नुहुन्छ त्यसमा पनि फरक हुन्छ। यस्तो हुँदाखेरि तपाईँहरूको मसललाई यो सिग्नल प्राप्त हुन्छ कि या त तपाईँहरू लड्नुहोस् या त्यो जग्गाबाट तपाईँहरू भाग्नुहोस्। तपाईँहरूको मांसपेशी जरुरतभन्दा ज्यादा सक्रिय हुनाले गर्दाखेरि त्यसमा कम्पन हुन्छ र तपाईँहरूको शरीर हात खुट्टाहरू पनि काँप्नु थाल्छ। त्यस पछाडि तपाईँहरूको परिस्थिति सामान्य भयो भने र तपाईँहरूको शरीरको स्ट्रेस हार्मोन पनि नर्मल लेभलमा आउन थाल्छ अनि तपाईँहरूको शरीरको कम्पन पनि कम्ती हुन थाल्छ। सब मिलाएर र चिन्ता, घबराहट, डर र मानसिक तनावले गर्दाखेरि नै तपाईँहरूको शरीरमा काँप्न र हात खुट्टा काँप्ने गर्छ। यस्तो त हामी सबैसँग हुन्छ कहिले न कहिले। त तपाईँहरूलाई यस्तो समस्याहरू देखा परिन्छ, ज्यादाभन्दा ज्यादा देखा परिन्छ भने
तपाईहरुले सबैभन्दा पहिला त राम्रो साइकेट्रिस्टलाई देखाउनुहोस् र उनीलाई भेटेर तपाईहरुले तपाईहरुमाथि जे पनि समस्याहरू देखिन्छ त्यसको बारेमा तपाईहरुले राम्रोसँगले उनीलाई बताउनुहोस् साइकेट्रिस्टलाई बताउनुहोस् डाक्टरले तपाईहरुलाई राम्रो रिल्याक्सिङ मेडिसिनहरू पनि दिन सक्नुहुन्छ र पनि तपाईहरुलाई मानसिक तनाव धेरै भन्दा धेरै रहन्छ भने र तपाईहरु धेरै भन्दा धेरै टेन्सनमा बस्नुहुन्छ भने र चिन्ता डर र तपाईहरुलाई धेरै भन्दा धेरै घबराहट हुन्छ भने र तपाईहरुलाई मानसिक तनाव धेरै भन्दा धेरै रहन्छ टेन्सन पनि रहन्छ र डर लाग्नु र चिन्ता हुनु धेरै भन्दा धेरै समस्याहरु यस्तो समस्याहरु तपाईहरुलाई देखिन्छ भने यसैको आधार हेरेर तपाईहरुलाई र यसैको आधारमा यसको लक्षणहरु हेरेर डाक्टरले तपाईहरुलाई दवाई दिनुहुन्छ जब तपाईहरुले यसको दवाई लिनुहुन्छ र तपाईहरुको शरीरको कम्पन पनि कम्ती हुन गर्छ र तपाईहरुको शरीरको कम्पनको समस्याहरु पनि हटिने छ र सबैभन्दा पहिला जस्तो तपाईहरुलाई हुन्थ्यो त्यो भन्दा फरक आफूलाई पाउनु हुनेछ र शरीरमा रिल्याक्स फिल गर्नुहुन्छ र तपाईहरु कुनै पनि नसाहरु गर्नुहुन्छ भने त्यसको बारेमा पनि तपाईहरुले खुलास कुरा गरेर तपाईहरुले डाक्टरलाई बताउनु पर्छ र डाक्टरले तपाईहरुलाई यसको अनुसार पनि जरुरी दवाईहरु दिनुहुन्छ र कुनै पनि नसा होस् जुन चाहिँ ठुलो होस् ठुलो नसा होस् या सानो नसा नसाले गर्दाखेरि मानिसलाई रिस उठ्नु झनक्क रिस उठेर आउनु यस्तो समस्याहरु देखिन्छ र उनीहरुलाई केही पनि कुराले छिटो रिएक्ट हुन्छन् र ज्यादा एंग्जाइटी डिप्रेशन को शिकार पनि हुन्छन् र यही व्यक्तिहरुलाई ज्यादा भन्दा ज्यादा हात पाउ खुट्टा र शरीर काँप्ने समस्याहरु देखा परिन्छ र यसको समाधान एउटै हुन्छ कि तपाईहरुले घरैमा बसेर योगा मेडिटेशन र ध्यान लगाउनु भयो भने पनि तपाईहरुको मानसिक तनाव डिप्रेशन अलिकति कम्ती हुने गर्छ योगा मेडिटेशन गर्नाले तपाईहरुको मन पनि हल्का हुनेछ र तपाईहरुको मन पनि शान्त हुनेछ र तपाईहरु रिल्याक्स फिल गर्नुहुनेछ र तपाईहरुको शरीरको स्ट्रेस हार्मोन पनि धेरै भन्दा धेरै कम्ती हुन्छ र यसैको फलस्वरूप तपाईहरुको शरीर काँप्ने हात खुट्टा काँप्ने समस्याहरु पनि कम्ती हुन्छ र यो थियो हाम्रो आजको शरीर हात खुट्टा काप्ने लडाई झगडा हेर्दाखेरि हात खुट्टा काप्ने या कसैले ठुलो आवाजमा बोल्यो भने पनि तपाईहरुलाई डर लाग्ने अनि तपाईहरुको मनमा केही प्रश्नहरू छ भने तपाईहरुले हामीलाई सोध्न सक्नुहुन्छ र आजको लागि यति नै यो भिडियोलाई लाइक गर्नुहोस् च्यानललाई शेयर गर्नुहोस् सब्स्क्राइब गर्नुहोस् धन्यवाद